नमस्ते यहाँहरूलाई, हामी आज केपिलासगढी वडा नम्बर 1 तारिक फेरीको विषयमा हामी सानो कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ मिस्टर राजन राई। कार्यक्रममा यहाँलाई स्वागत छ, धन्यवाद। सुरुमा हामीले बताइदिनुहोस् केपिलासगढीभित्रको फेरीभित्रको एउटा विकासको अवस्थाहरू के कस्तो छन् बताइदिनुहोस् न। धन्यवाद यो प्रश्नको लागि। केपिलासगढी वडा नम्बर 1 जसलाई हामी फेदी भन्छौँ र अहिलेको अवस्था फेदी गाविसको अहिलेको अवस्था विकासको अवस्थालाई हेर्दाखेरि चाहिँ विकासको पूर्वाधारको अवस्थालाई हेर्दाखेरि चाहिँ अहिलेको रोडको यातायात भनौँ न यातायात सञ्चार शिक्षा स्वास्थ्यको कुरालाई हेर्दाखेरि प्रश्नै छ। एक प्रकारको कस्तो प्रश्न छ भने केही हिसाबले आजभन्दा केही वर्ष अगाडि मात्रै यातायातले छुएको छ। हामी यसमा खुसी त हुनुपर्छ यी बिस्तारै भइराखेको विकासको लागि, तर पनि अझै पनि हामीलाई प्रश्नै छ कि अझै राम्रो तरिकाले सुव्यवस्थित ढङ्गबाट अझै कसरी चाहिँ यी विकासका पूर्वाधारहरू चाहिँ त्यहाँका जनताहरूले चाहिँ कसरी उपभोग गर्न पाउँछन्, कसरी त्यसलाई त्यो सुविधालाई चाहिँ ग्रहण गर्लान् त भन्ने चाहिँ अझै पनि प्रश्न छ र पक्कै पनि विकासले बिस्तारै गति लिन्छ भन्ने हाम्रो आशा छ। केपिलासगढीभित्रका विकासको सम्भावित क्षेत्रहरू चाहिँ के हुन्छ? विकासको सम्भावित क्षेत्रहरूलाई हेर्दाखेरि प्रशस्तै छ। एक प्रकारले यो हाम्रो वडा नम्बर 1 सबैभन्दा उत्तरी क्षेत्रमा विकट देखिए तापनि दक्षिणी बेल्टलाई हेर्दाखेरि हाम्रो उत्तरी बेल्ट वन जङ्गलको हिसाबले हेर्दाखेरि त्यो वन जङ्गलभित्र पाइने जडीबुटीको हिसाबले हेर्दाखेरि त्यसै गरी नगदे बालीको हिसाबले पनि हेर्दाखेरि पशुपालनहरूको स्थितिले अवस्थाहरूलाई मूल्याङ्कन गर्दाखेरि यदि यसलाई आधुनिकीकरण गरिएर लगियो भनेदेखि सम्भावना प्रशस्त छ। जस्तै हाम्रो क्षेत्रमा हामीले के देख्छौँ भन्दाखेरि चाहिँ अब एउटा मात्रै दुर्लभ यस्तो चिज हाम्रो क्षेत्रमा पाउँछ कि त्यो चाहिँ रेड पान्डा हो, जसलाई हामीले सुरक्षा दिनुपर्छ। अहिले यसलाई चाहिँ हामीले मास्नु हुँदैन र कतै कहीँ त्यस्ता प्रकारको कालाबजारी कुराहरू त्यस्ता भइराखेका क्रियाकलापहरू भइराखेका छन् भने हामी अहिलेका युवा जमातहरूले यसमा चाहिँ विरोध उठाउनुपर्छ र यो रेड पान्डा भन्ने चिजलाई चाहिँ यो जन्तुलाई चाहिँ हामीले सुरक्षा दिनुपर्छ र यसबाट पनि हाम्रो पहिचान भोलिको दिनमा केपिलासगढी वडा नम्बर 1 पहिचान यसले पनि दिन सक्छ। प्रशस्त मात्रामा सम्भावनाहरू छन्, यसलाई अबको अहिलेका जेनेरेसन पुस्ताहरूले यसलाई उजागर गर्नुपर्छ र यसलाई होतल्नुपर्छ भन्ने मेरो चाहिँ यहाँहरूलाई उत्साह, मेरो चाहिँ यहाँहरूलाई प्रेरणा र मेरो यहाँहरूलाई चोट यो रहन्छ। केपिलासगढीको भित्रका विशेष उत्तरी भेगका मानिसहरूका विशेष आयस्रोत चाहिँ तपाईँको विचारमा के जस्तो लाग्छ? आयस्रोत त अघि पनि मैले केही कुराहरू जोडेँ। आयस्रोतहरूलाई हेर्दाखेरि विशेष गरी अलैँची नगदेबालीमा पर्छन् र पशुपालन पनि मुख्य हाम्रो केपिलासगढी वडा नम्बर 1 आयस्रोत आर्थिक आयस्रोतमा पर्दछ। यसै गरी विभिन्न प्रकारको जडीबुटीहरू हामीले पाउँछौँ, ती जडीबुटीहरूलाई भोलिका दिनहरूमा हामीले त्यसलाई चाहिँ खोज अनुसन्धान गरियो र वैज्ञानिक प्रविधिहरूलाई चाहिँ भोलि उन्मूलन गरियो भनेदेखि भोलि त्यो सम्भावना छ। र यसलाई हेर्दै गर्दाखेरि कालान्तरमा भविष्यमा जाने हो भनेदेखि हाम्रो पर्यटकीय स्थल पनि हाम्रो केपिलासगढी वडा नम्बर 1 छ। ती ठाउँहरू विशेष गरी हामीले चिलिमढुङ्गा जुन ऐतिहासिक नै धरोहरको रूपमै हाम्रो चिलिमढुङ्गा चाहिँ केपिलासगढी वडा नम्बर 1 पर्दछ। यो चिलिमढुङ्गाको इतिहास आफैमा छ, तपाईँहरूले भोलिको दिनहरूमा यो यसको इतिहासहरू पनि पाउनुहुनेछ। चिलिमढुङ्गा आफैमा एउटा ऐतिहासिक ठाउँ हो, यसलाई पर्यटकीय क्षेत्र जसरी हल्लेसी पर्यटकीय स्थल भएको छ भने त्यस्तै तरिकाले चिलिमढुङ्गालाई पनि हामीले एक प्रकारले भोलिको दिनमा प्रचार प्रसार गर्दै लगियो भनेदेखि एउटा पर्यटकीय स्थल रहँदछ र त्यो सँगसँगै जोडिएर आउने चाहिँ हामीले मयौँ डाँडा भन्छौँ। यो बडो नै रमणीय स्थल छ, यसमा भोलिको दिनमा फिल्म सुटिङहरू गर्न
हेर्नको लागि अत्यन्तै मनोमोहक दृश्यहरू हामीले यहाँनिरबाट हामीले क्याप्चर गर्न सकिन्छ र भोलिको दिनमा त्यहाँनिर चिडियाखानाहरू विभिन्न प्रकारको योजनाहरू छन्। भोलिको दिनमा सुविधाहरू र विकासको चरमले चाहिँ छुँदै लाँदा भेट्दै जाँदाखेरि यी मयुडाँडा भन्ने चिल्मनुङ्गा भन्ने मयुडाँडाभित्र पर्ने केही ह्याकुले भन्छ तपाईँको चाहिँ यो पोखरी भन्छ यी ठाउँहरू चाहिँ भोलिको दिनमा एकदमै भविष्य बोकेको ठाउँ रहन्छ र त्यसले आर्थिक आय स्रोत पक्कै पनि हाम्रो केविलासगढी वडा नम्बर एकलाई चाहिँ दिनेछ भन्ने मेरो विश्वास हो। तर पनि तपाईँको विचार सुनिराख्दा यहाँनिर धेरै त्यहीँभित्रका मानिसहरू बसाइसराईको एउटा आफ्नो प्रभाव छ, यसमा चाहिँ तपाईँको विचार के छ? यो एकदमै गम्भीर प्रश्न तपाईँले यहाँनिर उठाउनु भयो। यो बसाइसराई यो माइग्रेसन चाहिँ हाम्रो केविलासगढी वडा नम्बर एकमा यो एकदमै दुःखलाग्दो कुरा छ। विशेष गरी यो बसाइसराई हुनको कारण के हो त भन्ने प्रश्न आफैमा हामीले चाहिँ उठाउनु पर्दछ। यो प्रश्न उठाउँदै गर्दा यसको उत्तर के हो भन्दा पहिलो नम्बरमा चाहिँ शिक्षा, दोस्रो नम्बरमा स्वास्थ्य, तेस्रो नम्बरमा रोजगार। यो विशेष गरी तिनवटा कारणले गर्दाखेरि चाहिँ केविलासगढी वडा नम्बर एकका हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यस ठाउँलाई आफ्नो जन्म थलोलाई छोडेर आफ्नो त्यो जन्मेको भूमिलाई छोडेर चाहिँ प्रवास भएर कि त काठमाडौँ कि त चाहिँ तराईको क्षेत्र कि त जिल्ला कि त विभिन्न प्रकारको सहरी क्षेत्रहरूमा चाहिँ जानुपर्ने यो एकदमै दुःखलाग्दो कुरा छ। यो कारणले गर्दा चाहिँ हामी एकदमै दुःखी छौँ, तर पनि हामी विश्वास गर्छौँ र हामी आशा गर्छौँ हाम्रा जननेताहरू माझ हामी एकदमै आशा गर्छौँ र हाम्रो अहिलेका हाम्रा विकासलाई चाहने हाम्रा अत्यन्तै अगाडि बढिराखेका व्यक्तित्वहरू माननीयहरूप्रति हामी अत्यन्तै हामी आशावादी छौँ। उहाँहरूले पक्कै पनि एक न एक दिन हाम्रो केविलासगढी वडा नम्बर एकलाई पनि स्वास्थ्य, शिक्षा, सञ्चार र यातायातको कुराहरूमा यी विकासको पूर्वाधारमा यदि उहाँहरूले अत्यन्तै राम्रो तरिकाले हामीलाई सहायता गर्नुभयो र केही न केही हिसाबले विकास गरिदिनु भयो भने पक्कै पनि त्यहाँका जनताहरू त्यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अन्य ठाउँमा अन्यत्रै जानुपर्ने अवस्था नहोला, त्यसले चाहिँ रोक्न सक्ला। यहाँको छोटो समयको लागि धेरै धन्यवाद। धन्यवाद।